जसलाई नै आँखा लाउनुहुन्छ नक्कली झिल्के एक नम्बरको त्यो लगाएर फेरि थोत्रो बनाएर त्यही टिकटक बनाउँदै आमा छोरीले त्यही लगाएर बेच्दै होला नि फेरि त्यहाँनिर मोडलिङ गर्ने नै त्यसरी त हो नि अहिलेको अहिले अनि तिमीले लगाएको लुगा अनि बेच्दिने फेरि अहिले गर्ने नै सबैले त्यस्तै हो कि आउँदैन अनि थाहा पाउन होइन भने भगवान् कसम तिम्रो मैले इन्सल्ट गरेँ होइन सानो गाँठी ठुलो गाँठी भनेको मतलब ठुलो ज्यान गरेर सानो ल्याउनु पर्यो नि त ठुलै ज्यानको अनि किन किन आएको त नि छोरीलाई थाहा रहेछ अनि यो भिडियोमा एकचोटि टिकटक यस्तो चल्यो मान्छेले हालिदेऊ न बुढी भनेको अर्काकै भिडियोमा बनाउँछ मेरो गीत त बनाउँदै बनाउँदै रिस उठ्यो क्या अनि उहाँकै अस्ति पनि उहाँको गीतलाई मैले सेयर गर्दा गर्दा लगभग अहिले कति लाखले हेऱ्यो तपाईँले केही सपोर्ट गर्नु भएको छैन ल केही सपोर्ट गरेको छैन ल ठिक छ अब भइगयो अब यत्रो अगाडि मेरो आज बेइज्जत गरे तिमीले मैले अहिलेसम्म तिमीलाई सपोर्ट गरे होइन हामी यस्तो छौँ अब दुईजना को भाइरल अहिले तिनजना अहिले बुढी उतापट्टि रुममा बहिनी लाइभ म यतापट्टि बस्ने अनि कसको बेसी आउँछ अनि टिकटकमा गेम खेल्ने जसले हार्छ अनि त्यहाँपछि लाइभ काटेपछि भन्न भनी हुन्छ हाम्रो होइन मैले यतिचोटि जितेँ तपाईँले यतिचोटि जित्यो भने चाहिँ अनि म चाहिँ यसो सम्झिन्छु मेरै यो साथीहरू सबै उता गएर फ्रेन्ड बनिया छ अनि मेरो बुढीलाई गएर साथ दिने मलाई नदिने कहिले कहिले मलाई दिने मेरो बुढीलाई नदिने त्यही कुरामा वाद विवाद परिरहेको छ हाम्रो चाहिँ दिनकै अनि उहाँसँगको भिडियो उहाँको टिकटकबाट भिडियो हाल्यो भने त अब बेसबारी लाइक आउँछ नि त अनि म हाल्न मान्दिनँ मेरोबाट हाल्नु भन्ने उसकोबाट हाल्ने भन्ने भन्दा भन्दा दिनै जान्छ एउटा टिकटक बनाउन एक हप्ता लाग्छ हामीलाई एउटा कुरो के भन्नुभएको थियो भने गुरुले चाहिँ तपाईँले सन्चो लगाएर रुनुहुन्छ भनेर हो यो कुरा त यहाँ उहाँलाई सोध्ने हुन्छ हिजो पनि सन्चो लाउनु भएछ कान भोलि पर्सि आँखाको समस्या आउँला होइन पाँच बट्टा जति सन्चो सकिसक्यो कोही कहाँ थाहा छैन हिजो पनि सन्चो लाएर रोएर बसिरहेको छ मैले त बुढीलाई कहिले के भन्यो भनेर है के भयो भनेर यसो हेर्छु आउँछु आँखाबाट फिलिल्ल आँसु झारेछ भक्कै मेरो बुढीलाई आज के मैले के चित्त दुखाएँ के आयो सम्झेँ पछि त सन्चो हालेर टिकटक बना भाइरल भएछ भनेर टिकटक त्यो खोलेर हेऱ्यो क्या हेरेर त रोएर बसिरहेको छ मलाई के लाग्छ भने झाँगीले बुढीलाई कति कुटेछ कति दुःख दिएछ खानै दिएनछ लाउनै दिएनछ होइन झाँगीले त यातनामा राखेछ भन्ने समाजलाई त्यो नबनियोस् भनेर मात्र बनाउन त उसको कलाले बन्न पायो नि होइन उसले त्यसरी नै दर्शकको मन जित्न सफल भएको छ होइन जो पनि जान्छु बाटोतिर तपाईँको बुढी त कति राम्ररी बिहे गरे भन्छ है अब किरिमले राम्ररी देखाए बुढी थाहा छैन 70,000 त मेरो बुढीले पाउडरै धर्छ है हेर्नु न गाला यसो गरेर मैले गर्दैपछि के हुन्छ आफ्नो बुढी जति राम्री भए पनि होइन नराम्रै देख्छ कि अहिले अर्काको बुढी 70 वर्ष बुढी पनि होइन राम्री देख्छ अहिले एउटा कुरा याद गर बुढी वास्तविकमा यो मिडियाको अगाडि म भन्नै चाहन्छु तिमी राम्री हौ छिटिक्क छौ एकचोटि मुस्क हालिदेऊ त तपाईँ सोध्ने त्यस्तो तपाईँहरूलाई पनि त कमेन्टमा के सुनेको थियो भने छोरी भन्दा आमा तरुनी के कतिपय कमेन्टहरू हेर्नुभयो ज्यान हेर्नुभयो होइन तर अनुहार हेर्नु भएन कि अनुहार त मेरो भन्दा उसको कलिलो त ठुलो भयो भने मेरो छोरी अलिक बेसी खान्छी अलिकति ऊ छैन डाइटिङमा छैन ऊ डाइटिङमा ऊ 3 दिन भात खान्न कहिले कहिले 7 दिन ऊ टक्क खाने नखाने क्या ऊ आफ्नो फिटनेसको लागि ज्यान अघि अफ द क्यामेरा एउटा कुरो के भन्नुभएको थियो के अरे सानो गाँठी र ठुलो गाँठी भन्नुभएको थियो के भन्यो सानो गाँठी भने बाउबाजेले यस्तो भन्थे क्या सानो गाँठी बिहे गरे चाहिँ यसले बुढी भन्थे पहिला पहिला ठुलो गाँठी भनेको चाहिँ डबल ज्यान घप्प परे मेरो छोरी जस्तो मोटो भनेर डबल ज्यान क्या अब ठुली गाँठी अब सानी गाँठी भने यत्रो जिगिल गाँठे जति खायो भने ज्यान नलाग्ने फु गर्दा नि ढल्ने होइन मेरो बुढीलाई भनेर है बुढीको इन्सल्ट गर्न त कोही मेरो बुढाबाट सिक्यो होइन भने भगवान् कसम तिम्रो मैले इन्सल्ट गरेँ होइन सानो गाँठी ठुलो गाँठी भनेको मतलब ठुलो ज्यान गरेर सानो ज्यान ल्याउनु पर्यो नि त ठुलै ज्यानको अनि किन नल्याएको किन आएको त नि नल्याएको अनि ल्याइदिनु पर्थ्यो नि त अनि सँगै छोरीको अगाडि के हो होइन यो हामी रमाइलो हो हामी परिवारको रमाइलो हो मेरो छोरी पनि दुईपट्टि हेरिरहेको छ नि अनुहार
मेरो छोरी बिचको बल भएको छ क्या, के भन्छ यो बाबा आमाले होइन न झगडा गर्ला भन्ने हुन्छ होइन, तर जहाँसम्म लाग्छ मेरो छोरीले त्यो सोच्दैन र हामी परिवारमा पनि यस्तो भइरहेको छ होइन, बुढाबुढीको कसको झगडा अहिलेसम्म तपाईँलाई प्रकाश गुरुले आई लभ यु भनेर कहिले प्रपोज गर्नुभएको छ? मिडियामा भन्नुभएको थियो तर हाल्नुभयो कि हाल्नुभयो, त्यसपछि फेरि केही भयो कि? यस्तो छ आई लभ बिउ भन्ने मतलब अब धानको बिउ भन्छ होइन, अब कोदाको बिउ होइन त्यो बिउ छ, अब आई लभ यु नै अब चाहिँ अब झाँक्रीले भन्दैन आई लभ यु चाहिँ, किनभने अब मिडियामै भन्नुपर्छ भन्ने छैन, मिडिया बन्द गरेर बुढीलाई आई लभ यु भन्ने के आइदा भन्नु होइन, आफ्नै बुढी हो, उचाले पनि राखे पनि बोके पनि हिँडाए पनि टोके पनि आफ्नै बुढी हो नि त होइन, त्यसैले आफ्नो मान्छेलाई मिडियामै देखाउनु पर्छ भन्ने छैन, आई लभ यु भन्नलाई के आइदा भएर छैन। ओके, यो बाहेक अरू एकदमै हानाहान खालको झगडा चाहिँ अहिलेसम्म परेको छ कि छैन श्रीमान श्रीमतीको? भनिदिनुको लागि रुनु भएको थियो, उहाँको कुराहरू पनि सुनेका थियौँ हामीले होइन, के छ उहाँको स्वास्थ्य अवस्था के छ होइन, अनि के छ अब कहिले आउँदै हुनुहुन्छ उहाँ? सम्भवतः उहाँले भनिराख्नु भएको छ तपाईँलाई कुवेत पठाउँदैछु भन्नुभएको छ, कहिले जाँदै हुनुहुन्छ? कहिले पठाउँदै हुनुहुन्छ बुढो? अब उसले जहिले तिमीले यदि मम्मी वहीँ गएर भेट्न चाहन्छौ भने वहीँ पठाइदिन्छु। ए मम्मीलाई कुवेत नै जाने? हजुर, मम्मीले चाहिँ नआऊ भन्नुहुन्छ कि, अब बेकारमा त्यो पैसाहरू खर्च यताउता नआऊ तिमी भनेर भन्नुभएको छ, बरु सकेसम्म अब यो मङ्सिर 9 गते चाहिँ भाइको बर्थडे छ अरे, त्यहाँ चाहिँ जाऊ भन्दै हुनुहुन्छ त्यो धरानमा, अब त्यहाँ चाहिँ जान्छु कि भनेर सोचेको भाइलाई भेट्न। कति वर्ष भयो भाइसँग कुराकानी? 4 वर्ष होइन, कुरा नभएको भेटघाट नभएको भन्दाले अब अर्को बाबापट्टिको हो नि त, ए हजुर, स्टेप फादरपट्टिको, अब स्टेप ब्रदरै उसको बर्थडेमा चाहिँ, तर नि माया त लाग्छ नि, लागिहाल्छ नि। आमालाई भेट्नको लागि त्यसो भए जाने तर्खर छ तपाईँको कुवेत नै जाने? हजुर, मम्मीले चाहिँ नआऊ नै भन्नुहुन्छ, मलाई त जान मन थियो, म चाहिँ आउँछु मम्मी भनेर भनेको, तर मम्मीले नआऊ भन्नुभयो कि, मै आइहाल्छु नि भनेर भन्नुभयो। कहिले होला त त्यो आमा छोरीको भेटघाट हुने, त्यो दिनको पर्खाइ कतिको छ? त्यो दिन त अब 6 महिना पछि भन्नुहुन्छ, तर उहाँको टाइम चाहिँ सकेको रे, अब यो महिनामै अब उहाँ आउनु पाउने रे, तर पनि उहाँ अलिक थपेर बस्ने जस्तो कुरा गर्नुभयो, मैले नथप्नु भनेको, तर पनि थपेर बस्छु नेपाल आएर के गर्नु भन्नुहुन्छ कि। केही छ आमालाई भन्नुपर्ने यहीबाट? आमालाई त त्यही हो, अब सकेसम्म चाँडो आउनु, अब मलाई त अब सधैँ सँगै बस्नु नसके पनि अब सँगै भए जस्तो टाढै भए पनि के खोलिदिन लागेको छ भन्दै हो न मिडियाको अगाडि, तिमीले के खोल्न लागेको छौ बाबा? कस्तो मा छोरी भनेको? अनि मम्मी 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 मम्मीलाई, मेरो त बुढी हो नि तिमी, छोरीलाई तिम्रो मम्मी मम्मीले छोरीले के भन्न चाहन्छौ भनेर एकचोटि तिमीले के खोल्न लागेको छ भन्दै हो न सामाजिक सञ्जालमा? अब फ्यान्सी पसल खोल्छु भन्ने जस्तो, अब फ्री भयो भने चाहिँ हाम्रो दिमाग चाहिँ एकदम फ्री भयो भने चाहिँ त्यो दुनियाँ थरी त्यो नेगेटिभिटीहरू सोच्ने धेरै सोच्ने, अनि त्यसको कारण चाहिँ डिप्रेसनको शिकार हुने जस्तो त्यस्तोहरू धेरै समस्याहरू चाहिँ आउँदो रहेछ कि, अनि सकेसम्म आफ्नो अब मेन्टालिटीलाई चाहिँ अलिकति बिजी राख्नुपर्ने रहेछ कि, त्यसको लागि चाहिँ नजर भनेर एकदम फ्री भयो भने पनि धेरै सोच्ने अनि त्यसमा डिप्रेसनको शिकार हुने भइदिने रहेछ क्या। किन भनेपछि डिप्रेसनको सिम्टम्स छ तपाईँमा? अनि किन ढाड्नु त, म त डिप्रेसन गएको मान्छे हो त्यो कुनै समयमा होइन, अब अहिले चाहिँ जोस रिकभर भएर अहिले राम्रो हुँदैछु। के चिजले तनाव दियो त्यस्तो धेरै? तनाव भन्नु त जिन्दगीमा भइहाल्छ नि अलिअलि, केही थियो फ्यामिलीहरू तनाव हो कि के हो अब त्यो भन्ने यस्तो हुन्छ कहिले काहीँ, अब त्यस्तो कुराहरू आएन, त्यस्तो सबै कुरालाई अब सामाजिक सञ्जालमा खोल्नुपर्छ भन्ने हुँदैन, कुनै कुराहरूको प्राइभेसी पनि हुन्छ होइन, राख्नुपर्छ जे होस्। अहिले कस्तो छ मेन्टली, ठिक छ अहिले? एकदम एकदम रिकभर भएको छु म, अहिले एकदम राम्रो भइसक्यो। औषधि लगभग 2-3 महिना जति खानुभयो होला? व्यस्तता होइन, अनि उसले शङ्का गरे पनि पाटो हो नि एउटा होइन, छोरी मान्छे भएर अब म कहिले 11 बजे कहिले 10 बजे कहिले 1 बजे राति आउने, अब मान्छेको उपचार गर्दा गर्दा ढिला हुने होइन, अनि उहाँ त्यत्तिकै भित्र बस्दा बस्दा उहाँको समस्या त्यो निक्लिएपछि मलाई डर लाग्यो, म आफैले पनि उपचार गरेँ, डक्टरी उपचार पनि गरेँ, अहिले जो कन्ट्रोलमा आएको छ, अब म काम गरेर तपाईँलाई पाल्छु भनेको छ उसले, म तपाईँ तपाईँको आर्जन हान्न, म आफै दुःख गरेर तपाईँले मलाई लगानी गर्नु, अब काम गरेर खान्छु भने त पहिला त तिमीले ल्या त हो नि, बसी खाने हो ल, मारे मार जेसुए गर भने मलाई त घोर्की देखाउने, अनि बिहानभरि दुईजना भनौँ न बाध्य कहिले त 1-2 बज्थ्यो क्या, दुईजना होइन नजा भन्ने, उसले कामै नजा भन्ने, मैसँग बसिराख भन्ने,
घरभित्र बसिराख्नु तपाईँ नजानु काम गर्न पर्दैन भन्थ्यो तर मलाई यत्तिकै भक्तजनले खोज्थ्यो नि त अहिले चाहिँ त्यो समस्या लगभग टर्यो अब चाहिँ त्यो खालको मेन्टालिटी छैन होइन हजुर अहिले चाहिँ एकदम कम भइसक्यो अब एकरो पनि हुनुहुँदैन त्यस्तो भयो भने चाहिँ अब के भन्छ जिन्दगीलाई नै अब मृत्युतर्फ लागेको जस्तो हुने रहेछ त्यो चाहिँ त्यस्तो भयो भने चाहिँ है राष्ट्र भनेको उपाय भनेको नै अब मर्नु जस्तो हुँदो रहेछ त्यो बेला चाहिँ होइन धेरै सोच्नु एकरो भएर सोच्नु हुँदैन रहेछ यो मान्छे जतापट्टि पनि अलिक फ्रिली भएर होइन सबैतिर घुमाउनु पर्ने रहेछ दिमागलाई चाहिँ एकरो बनायो भने चाहिँ एकदमै गाह्रो हुँदो रहेछ आफूलाई चाहिँ जीवनमा बुवा आमा भनेको चाहिँ के रहेछ के बुझ्नु भएको छ तपाईँले बुबा आमा भनेको त अब लाइफको सबैभन्दा प्यारो होइन कतिपय बाउ आमा चाहिँ अब अलि कस्तो नै हुन्छ भने पनि त्यो प्राय बाउ आमा चाहिँ एकदम सबभन्दा आफ्नो भन्ने कोही छ भने चाहिँ जिन्दगीमा होइन आफ्नो बुबा आमा हो कि अब बुढा भनेको पनि हो आमा बाउ पछिको जिउने सहारा भनेको बुढा हो होइन तर पनि किन रोको बाबा नरोउनु तिमी आका बाउले हात पालेन तर लाटी गालीहरू रोकै गर्छ यो रुनी जिन्दगी दिन गए क्या रुनी हुन्न बाँच्न सिक्नुपर्छ र केही गर्न सिक्नुपर्छ तिमीले अस्तितिर भन्थ्यौ नि मलाई लगानी गरिदिनुहोस् म पसल थापेर अब म तपाईँलाई उल्टो पालिदिन्छु भनेर तिमीले जुन त्यो साहस लिएको थियौ नि जुन आत्मबल लिएको थियौ नि त्यो कहिले पनि नघटोस् तिम्रो लागि मैले चाँडै नै अब फ्रेन्डसिप पसल कस्तो कस्तो कपडा हाल्ने बुढी अनि जुत्ताहरू पाइन्टहरू त्यो लगाएर फेरि थोत्रो बनाएर त्यही टिकटक बनाउँदै आमा छोरीले त्यही लगाएर बेच्दैला नि फेरि त्यहाँनिर मोडलिङ गर्ने नै त्यसरी त हो नि अहिलेको अहिले अनि तिमीले लगाएको लुगा अनि बेच्दिने फेरि अहिले गर्ने नै सबैले त्यस्तै हो कि आउँदैन अनि थाहा पाउन अब हामीले पुरै इन्डियाबाट चाइनाबाट विदेशी कपडाहरू नेपालकै कपडाहरूलाई प्राथमिकता दिएर अब हाम्रो राम्रो एकदमै सोचेको र जम्मैजना पक्कै नै लमिन र मेरो छोरीले राखेको फेन्सी पसलमा लुगा किन्नलाई काठमाडौँमा पहिला स्टार स्टारलाई ल्याएर किन्न लगाउने हो अनि त्यहाँपछि प्रधानमन्त्री राष्ट्रपति गृहमन्त्रीहरूलाई पनि त्यहीँनिर कोट सुर दौरा सुरुवाल सिलाएर लाउन लाउने हो होइन बुढी सबैजना आउनुपर्छ हो कि भन्थ्यो प्रधानमन्त्री त्यो प्राथमिकता होइन कि कुनै पनि ठुलो मान्छेलाई चाहिँ प्राथमिकता दिने सानो मान्छेलाई चाहिँ नदिने भन्ने हुँदैन सबैलाई दिने होइन यत्रो ठुलो स्वरले बोल्नु तिमीले लाटो मलाई ठुलो मान्छे भुइँमा झार्दियो किन त सानो मान्छेले एउटा म डाइलग भन्यो रगत चुस्न जन्मेकोहरू रगत चुस्न के हामी धनीको रगत चुस्न जन्मेका रहेछन् यिनीहरू भनेर एउटा फिल्ममा डाइरेक्ट छ नि त्यस्तै हो क्या रगत चुस्न सक्छ जुगाले रगत चुस्छ त्यसैले साथी राम्रोसँग गर्नु भन्ने खोज्या हो क्या सानो ठुलो त कोही हुँदैन नि तिमी पनि उयो म पनि उयो मेरो छोरी पनि उयो सबै उयो यति भन्दै अलिकति समयलाई पनि अनुकूल छ अलिकति ल अब थोरै उहाँसँग जोडिन्छु म अब आमालाई के भन्नुहुन्छ आमाको प्रसङ्ग अघि नै निस्किरहेको थियो नरोइकन आमालाई केही अब त कन्ट्याक्टमा आइसक्नु भयो त्यो मगरमा पाउँछु नै तर जतिसक्दो चाँडो चाहिँ है त्यो मेमोरीहरू चाहिँ आफ्नो मेन्टलीमा अब सबैतिर सेभ गर्न पाऊ भन्ने जस्तो लाग्छ अनि त्यस मम्मीसँग एकदम रमाइलो बस्नु हुन्छ चाँडो आउनु तपाईँ पनि आमा बनिसक्नु भएको छ हुन त एउटा छोरा एउटा छोरी हुनुहुन्छ तपाईँको होइन छोरी यहीँ हुनुहुन्छ छोरा पनि हुनुहुन्छ र पनि कतिपयले चाहिँ अब अर्को सन्तान पाउला कि नपाउला भन्ने पनि कमेन्ट कोही कोही बेला म तल देखिरहेको हुन्छु कि केही छ प्लानिङ पाउने एउटा हो होइन अब एकचोटि बच्चा पाइसकेको जहाँ सबै मान्छेको ज्यान यस्तो बिग्रिन्छ होइन नि त्यो सत्य हो नि बिग्रिन्छ भन्दा पनि अब त्यही माथि त आफ्नो प्रेग्नेन्सीमा कति गाह्रो हुन्छ त्यो जन्म दिने बेलामा त चुप लाग्नै नभनेको त्यो जन्म दिने बेलामा कसरी मृत्युसँग लड्नुपर्ने हुन्छ मलाई त किन जब म त्यो डेलिभरी टाइममा मलाई 90% दिएको डक्टरले बाँच्ने चान्सेस छैन भनेर भन्दै त्यो बेलामा तपाईँ रुनु भएको थियो होइन
लाग्छ तपाईँको छोरी जुन यता हुनुहुन्छ उहाँको पनि मम्मी अब खोजी कार्य भइरहेको छ, उहाँले नानीले भनिराख्नु भएको छ होइन, मेरो मम्मी मेरो छेउमा आएर